नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। दर्शकहरू नमस्कार सबैलाई। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ अस्ट्रेलियाको ब्रिसबेन सहर, अनि ब्रिसबेन सहरको यो साँझ पक्षको रोमाञ्चकारी दृश्य, यो समृद्धिको रोमाञ्चकारी दृश्य। अहिले तपाईँलाई यो दृश्य प्रस्तुत गर्नुमा एउटा फरक र बेग्लै खालको विषय प्रस्तुत गर्नु हो। तपाईँलाई यही सर्टमा देखाउँछु कि यो दृश्य बिस्तारै प्यान भएर जान्छ, र तपाईँलाई देखाउँदैछु म अस्ट्रेलियाको ब्रिसबेन सिटीमा रहेको नेपाली प्यागोडा शैलीको मन्दिर। मन्दिरले हरेकदिन हजारौँ पर्यटकहरूलाई नेपालको प्यागोडा शैलीबारे पहिचान दिइरहेको छ र पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। मैले त पत्याएकै थिइनँ दर्शकहरू, साँच्चै भन्यो भने अस्ट्रेलियाको ब्रिसबेन सिटीको यस्तो केन्द्रमा पनि यस्तो राम्रो नेपाली प्यागोडा शैलीको मन्दिर होला भनेर, अनि यस्तो कलात्मक छ कि यसको यथार्थबारे जान्ने कोसिस गर्छौँ। अनि यसबिचमा तपाईँलाई सानो जानकारी पनि गराइहालौँ, नेपालबाट मन्त्री परिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश राज रेग्मीजी पनि यहीँ हुनुहुन्छ। अलिकति टाढो अलिकति उज्यालोतिर आउँ होला हजुर, यतातिर। अनि म हजुरलाई यो मन्दिरको बारेमा कस्तो लाग्यो, अस्ट्रेलियाको यस्तो ठाउँमा अलिकति कुरा गर्न खोजिराखेको छु। अझै लाइट राम्रो आएन कि क्या? ओके, मलाई सोध्न मन लागेको चाहिँ अस्ट्रेलियामा तपाईँले जुन यो ब्रिसबेन सिटीमा यस्तो व्यस्त सहरको केन्द्रमा जुन नेपाली प्यागोडा शैलीको मन्दिर देख्नुभयो, कस्तो लाग्यो यहाँलाई? अब यो अहिले भर्खरै हामी यहाँ आइपुगेका छौँ र यो चाहिँ नेपाली प्यागोडा शैलीको 2045 सालमा बनेको नेपाल शान्ति मन्दिरको रूपमा चाहिँ यसलाई पाउँदाखेरि एउटा नेपाली भूमिमै छु कि भने जस्तो किसिमको एउटा भावना आयो र यसले बडो एउटा शान्तिको सन्देश दिएको छ र यसले नेपालको कला शैली र एउटा मन्दिरको चाहिँ जुन एउटा मेसेज हो त्यो चाहिँ मलाई लाग्छ पर्यटकहरूको लागि आएर मानिसहरूले घुमेको र यसको चाहिँ कला यसको चाहिँ संस्कृति कस्तो टाइपको मन्दिर होला भनेर मानिसहरूले सबैतिर मास्तिर चाहिँ यसको बनावट हेरेर बसिरहेको पनि देख्न पाउँदाखेरि साह्रै गौरव अनुभूति भयो कि हाम्रो एउटा कला संस्कृति कस्तो किसिमको रहेछ नेपाली चाहिँ एउटा मन्दिरको र एउटा शान्तिको प्रतीकको रूपमा एउटा नेपाल एउटा शान्ति भूमिको चाहिँ एउटा संवाहकको रूपमा यो मन्दिर चाहिँ रहेछ। र खासमा यहाँ लाइट अझै मिलिरहेको छैन हजुर, कुरा गर्दै त्यो लाइट भट्टाउँछ जस्तो लागिरहेछ भन्ने मलाई लाग्दछ र त्यस्तो चाहिँ अनुभूति भयो। र यहाँ लाखौँ दर्शकहरूले हेरेका रहेछन् भन्ने कुरा पनि रेकर्डबाट देखिन्छ र सुन्दा पनि यसबारेमा सुन्दा पनि देखियो। त्यसले गर्दाखेरि मलाई लाग्छ अस्ट्रेलियन नागरिकका साथसाथै यहाँ आउने विभिन्न पर्यटकहरूलाई नेपाल जाने एउटा प्रेरणाको स्थलको रूपमा पनि यसले काम गर्छ र आवश्यक पछि पनि गर्नेछ भन्ने मलाई विश्वास लाग्दछ। यो चाहिँ जुन यो प्रयत्न गरियो त्यति बेला गर्ने मानिसहरूलाई त्यति बेलाको चाहिँ जुन एउटा व्यवस्थापकीय काम जसले गर्यो त्यसलाई चाहिँ एउटा प्रसाद धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई लाग्छ कहिलेकाहीँ कि जस्तो नेपालको नेतृत्व तहमा अथवा सरकारको उच्च तहमा पुगेका व्यक्तिहरूले अर्को देशसँग सहकार्य गरेर आफ्नो देशको पहिचान अरू देशमा यसै गरी स्थापित गर्न सकेदेखि देशको चिनारी अझ बढ्थ्यो होला, नेपालमा अझ बढी पर्यटकहरू बढ्थ्यो होला, समृद्धि हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई? अवश्य मै हो। जस्तै बौद्धको हाम्रो बुद्ध मेसेन्जर अफ पिस भन्ने बुद्धलाई शान्तिका दूतको रूपमा मानिन्छ, विश्व शान्तिका दूतको रूपमा उहाँको स्तूपहरू काममा राखिने, त्यस्तै हाम्रा प्राकृतिक एभरेस्टहरूका कुराहरू विभिन्न किसिमका ट्रेकिङका मार्गका त्यस्ता किसिमका त्यस्तै प्रकृतिले ठाउँ थलो पाक गरेर अनि त्यो ठाउँमा त्यसको आकारहरू चाहिँ एउटा ठुङ्कु बनाइदिने कहीँ चाहिँ त्यो बनाइदिने त्यस्तो किसिमको हामीले ठाउँ ठाउँमा झाँकी त्यसका समालोचनाका
बढी क्षेत्रहरू छन्, ती ठाउँहरूलाई चाहिँ पर्यटन उद्योग नष्ट हुने हो भने त्यो एउटा चाहिँ एक प्रकारले प्रचार प्रसार लाग्छ। तर अबको सरकारले अब अलिकता चाहिँ राजनीति एउटा चाहिँ ठिकको समान जाने जुन एउटा सङ्केत आइराखेको छ, त्यसतर्फ चाहिँ उहाँहरूको नेतृत्वबाट अभियान सफल होस् र एउटा चाहिँ स्थायी र शान्ति र एउटा चाहिँ हाम्रा विकासका क्षेत्रहरू पर्यटन क्षेत्रको चाहिँ महत्त्वपूर्ण क्षेत्र हो, त्यसको माध्यमद्वारा विदेशी मुद्रादेखि लिएर एउटा हाम्रो देशको प्रचार प्रसार र त्यहाँको प्रकृति र त्यहाँको चाहिँ वास्तुकला सबै कुराहरूको चाहिँ हामीले प्रचार गर्न सक्यौँ भने ठुलो चाहिँ एउटा चाहिँ हाम्रो गौरवपूर्ण अनुभूति हुने, पहिचान राष्ट्रको पहिचान हुने र त्यसपछि आय आर्जनको महत्त्वपूर्ण माध्यम पनि हुने भावनाले यी कुराहरू नै बढी ध्यान दिनुपर्छ र त्यसतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो आह्वान पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच हजुर, थ्याङ्क्यु सो मच। म हाम्रो दर्शकहरूलाई म दृश्य देखाइरहेको छु, यो दृश्य हेर्नुहुन्छ देख्नुहुन्छ अस्ट्रेलियाको ब्रिस्बेन सिटीको केन्द्रमा चाहिँ एउटा पार्क छ, सेल पार्क, त्यहाँनिर रहेको मन्दिर। मलाई त आश्चर्य लागेर तपाईँहरूसँग सेयर नगरिरहन नसकेर यसरी मैले तपाईँहरूलाई यो दृश्य प्रस्तुत गरिरहेको छु। यहाँ देख्नुहुन्छ हाम्रा अतिथिहरू हुनुहुन्छ, नेपालबाट आउनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँलाई सबै सबै दृश्य देखाउँछु दर्शक पनि, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि अस्ट्रेलियाको यस्तो केन्द्रमा पनि कसरी के बनाइएको होला भनेर त्यसबारेको केही इन्फर्मेसन जानकारी पनि तपाईँलाई प्रस्तुत गर्छु। केही सिन पछि दृश्यमा दर्शक पनि पशुपतिनाथको मन्दिर छेउछाउ पनि मन्दिरको वरिपरि परि पनि यस्तै समृद्धि भइदिए। हेर्नुहोस् त पारिपट्टिको, ओ माय गॉड, लुक, मलाई दृश्य देखाइरहेको छु यहाँबाट। हेर्नुहोस् ब्रिस्बेन स्प्रेड सिटी, अनि यहाँबाट यो हुँदै जान्छ यतातिर। तपाईँलाई यो पनि देखाउँछु, हेर्नुहोस्, अनि तपाईँलाई अब फेरि यो मन्दिर ठिक अपोजिट साइडमा रहेको समृद्ध अस्ट्रेलियाको ब्रिस्बेन सिटीको यो पार्कमा रहेको यो दृश्य हेर्नुहोस् है। वाकिङ हार्डमा र यो हो ब्रिस्बेन सिटी। ब्रिस्बेन सिटीको यो केन्द्रको हाम्रो रहेको पार्कमा होस् पार्कमा यहाँ होस् यो सर यहाँ छ मन्दिर। धेरै समयपछि फेसबुकबाट रिपोर्टिङ जो गरिरहेछु, मलाई लाग्दछ यो नेपालको पहिचानका निमित्त एकदमै महत्त्वपूर्ण दृश्य भएकाले यो मन्दिर, यो पागोडा शैलीको मन्दिरका कारण यहाँ हजारौँ मानिसहरूले नेपालबारे जानकारी लिइरहेका छन्। मलाई लाग्दछ नेपालको पहिचान, नेपालको पर्यटनको लागि यो पागोडा शैलीको मन्दिर जो छ यो एउटा कोसे ढुङ्गा हो अस्ट्रेलियाको, अस्ट्रेलियाबाट नेपाल जाने पर्यटकहरूका लागि, किनभने उनीहरूले जब यो देख्नेछन् अनि थाहा पाउनेछन् जो हरेक दिन भिजिट गरिरहेका छन् यहाँ, अनि थाहा पाउँछन् अनि त्यसपछि नेपाल भन्ने यस्तो रहेछ देश, यसमा यस्तो कलात्मक मन्दिर पागोडा शैली रहेछ, यसप्रति यो हेर्नको लागि भए पनि एकपल्ट नेपाल जाउँ भन्ने अवश्य पनि पर्यटकहरूलाई लाग्छ। त्यस कारण यो एकदमै इम्पोर्टेन्ट लागेर मैले तपाईँसँग सेयर गरेको। फेरि यस्तै महत्त्वपूर्ण कुनै सन्दर्भ र विषयहरू पाएँ भने तपाईँसँग जोडिन्छु नै। अहिले चाहिँ बिदा माग्छु, धन्यवाद। अनि दर्शकवृन्द, हामी ब्रिस्बेन सिटीको केन्द्रमा रहेको यो मन्दिरको बारेमा बुझ्नको लागि यहाँ लामो समयदेखि बस्दै आउनुभएका एकजना नेपाली जोसँग जोस छ अनि देशलाई माया गर्ने जागर उत्साह परिश्रम पनि जो गरिरहनु भएको छ, हामीसँग हुनुहुन्छ स्वतन्त्र प्रताप शाह। तपाईँलाई
यो मन्दिरको बारेमा के कति जानकारी छ? यो मन्दिर चाहिँ अब हामी सबै स्पेसली अस्ट्रेलियामा बस्ने सबै नेपालीहरूको एउटा गौरवको रूपमा रहेको छ। 2045 सालमा नेपाल गभर्मेन्टले एउटा शान्ति जुन एक्सपो हुन्छ त्यसमा चाहिँ नेपाल गभर्मेन्टले अस्ट्रेलियन गभर्मेन्टलाई एज अ गिफ्ट दिएको मन्दिर हो यो। अहिले चाहिँ यहाँ दैनिक हिसाबमा लगभग 2-400 एउटा फरेनर्सहरूले आएर भिजिट गर्नुहुन्छ। त्यसको साथसाथै एउटा हेरिटेज साइट 2-400 कि 2-4 हजार, किनभने अघि हामीले देख्यौँ होइन दिउँसोदेखि, हजुर 2-4 हजार नै भन्नुपर्छ, 2-4 हजारले नै आएर भिजिट गर्नुहुन्छ। नेपालीज पगोडा भनेर त्यहाँ चाहिँ पढ्नुहुन्छ, भित्र गएर चाहिँ यसका कलाहरू यसका कौशलहरू त्यो हेर्नुहुन्छ। अनि के अरे यो क्विन्सल्यान्ड गभर्मेन्टले पनि यसलाई चाहिँ एकदमै यसलाई हेरिटेज लिस्टेड साइटमा राखेको छ र उनीहरूले पनि एकदमै यसलाई चाहिँ महत्त्वपूर्ण एउटा ठाउँको रूपमा चाहिँ विकास गरिराख्नु भएको छ। यो टुरिस्ट अरू एउटा अट्र्याक्सन जस्तो भएको छ। यसले नेपाललाई केही फाइदा पुगेको छ? नेपाललाई पक्कै पनि डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली यसले धेरै नै यसले सहयोग गरेको छ। धेरै मान्छेलाई नेपालको बारेमा नेपाल भनेको के हो थाहा पनि छैन, तर यहाँ आइसके पनि उहाँहरूले नेपालको बारेमा थाहा पाउनुहुन्छ र नेपाल भनेको एउटा कला र कौशलले भरिपूर्ण देश हो भन्ने किसिमको एउटा यसले छाप दिन चाहिँ सफल भएको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू दर्शकहरूलाई फेरि पनि देखाउँ। हेर्नुहोस् यो दृश्य, दृश्य देखाउँदै यो प्रस्तुतिबाट बिताउ कुनै अनुमति चाहन्छु। दृश्य हेर्नुहोस्, इट्स माई फर्स्ट फ्यान।
यो मन्दिरको बारेमा तपाईँलाई के जानकारी छ अलिकति बताइदिनुहोस् न। रिजनको वान अफ दि के अरे सबै आएर आउँदै गर्दा आउनै पर्ने ठाउँ भयो यो चाहिँ 1986 to 1988 लगभग दुई वर्षमा बनेको 1986 सुरु गरेँ 1988 बनाएको रहेछ लगभग भन्नु 200 कालीगढ चाहिँ नेपाल काठमाडौँबाट ल्याएर बनाएको मन्दिर जे होस् यहाँ चाहिँ नेपालीहरू पूजा आजा गर्न आउँछन् कि आउँदैनन्? यहाँ पूजा आजाको लागि चाहिँ बन्देज गरेको छ है, किनभने मन्दिर नत्र मन्दिर राखेर पूजा गर्ने त्यो चाहिँ छैन, त्यो गरेको छैन, गर्न पनि दिँदैन त्यो काउन्सिलले भन्दा आगो सागो पाल्ने यता धुपसुप पत्ती गर्ने भएको भएर, तर यसो आएर त्यस मन्दिर भनेर मान्छेले चाहिँ एउटा उचाइ गरिरहेको छ नि, एउटा आस्था भनेर त्यति दर्शाइरहेको छ। यो मन्दिर यहाँ यहाँ बन्दै गर्दा यसरी रहँदै गर्दा चाहिँ यसले नेपालको प्रचार प्रसारमा योगदान पुर्याएको जस्तो लाग्छ तपाईँलाई? लाग्छ डेफिनेटली, किनभने जति पनि देख्नु भएको छ यो मन्दिरमा त ओम सोमदेखिको नेपालको बारेमा अलिअलि जुन एउटा कहाँबाट आयो त भन्दाखेरि जुन एउटा यसले दिएको इन्फ्लुएन्स छ नि त्यो चाहिँ सायद एकदमै पोजिटिभ मेसेज गइरहेको छ, अनि प्लस अब यो हेर्दै गर्दा कतिजना चाहिँ इन्सपायर्ड पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, स्पेसली विदेशीहरू। हुन्छ, थ्याङ्क यू सन्तोषजी। निगमजी, तपाईँलाई अस्ट्रेलियाको ब्रिजबेनमा रहेको नेपाली पेगोडा शैलीको मन्दिर देखेपछि कस्तो लाग्यो? नमस्कार सबैजनालाई। मलाई त एकदमै यो गर्वले चाहिँ छाती खुलेर आयो होइन, नेपालमा हामीले हाम्रो कला संस्कृति धर्मको जगेर्ना संरक्षण गर्न यसको प्रचार प्रसार प्रवर्धन गर्न सकेका छैनौँ, तर एउटा विदेशीले यसरी विदेशी भूमिमा हेर्नुहोस् त पशुपतिनाथकै ठ्याक्कै झल्को दिने गरी हाम्रा सम्पत्तिमाथि हामीले काखमा देख्न सक्छौँ, हाम्रा कला कौशलहरू बुट्टाहरू त्यो किसिमको चाहिँ एउटा यत्रो सम्पत्ति विदेशमा पाउनु यो एउटा समग्र चाहिँ नेपालकै रेस्पेक्ट हो भन्ने कुरा मलाई लाग्छ, र जसले यो बनाइदिनु हो उहाँप्रति र यो यसरी ठाउँ उपलब्ध गराउने चाहिँ अस्ट्रेलियन सरकारप्रति चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, र नेपालमा पनि हामीले यसबाट पाठ सिकेर हाम्रो कला संस्कृति धर्मको संरक्षण गर्नुपर्छ संवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हस् धन्यवाद, धेरै धन्यवाद निगमजी। दर्शकहरूलाई हामी अस्ट्रेलियाको ब्रिजबेनमा रहेको यो नेपाली पेगोडा शैलीको मन्दिर देखाइरहेका छौँ। यसलाई अलिकति क्यामेरालाई सेल्फी मोडमा ल्याएर मलाई अलिकति बोल्नु मन लागेको छ। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।